पावर ओपीसी अनि बीपीसी सीमेंट जसको विश्वसनीयता छ अमूल्य अटल पावर भरोसा प्रबल निर्माण अटल नमस्कार राज्य खबरमा स्वागत छ म विनोद परियार सुरुमा हेडलाइनहरू मध्यरातमा संसद विघटन गरेर निर्वाचनमा जाने कदम प्रतिगमन भएको विपक्षी दलहरूको ठहर कानूनी र राजनीतिक प्रतिवाद गरेर संघर्ष गर्ने निर्णय पहाडका बस्तीहरूमा कोरोना भाइरसको संक्रमण फैलदै स्वास्थ्य परीक्षण नहुँदा जोखिम बढ्यो रोल्पामा दोस्रो डोज भ्याक्सिन लगाएका मानिसमा समेत कोरोना संक्रमण देखियो पछिल्लो 24 घण्टामा 8,800 भन्दा धेरैले कोरोना जिते कोरोनाको हट स्पट बाँकी र रूपन्देहीमा पनि संक्रमणको दर घट्यो मृत्यु दर भने अझै उस्तै नाइजेरियामा सेनाको विमान दुर्घटनामा परि सेनाका प्रमुख लेफ्टिनेन्ट इब्राहिम सहित 10 जनाको मृत्यु र कोरोनाका कारण रोकिएको पाकिस्तान सुपर लिगका बाँकी खेलहरू दुबईमा हुने पाकिस्तान क्रिकेट बोर्डको प्रस्तावमा सरकारको अनुमति नेपाल गुणस्तर चिन्ह प्राप्त अटल पावर ओपीसी तथा पीपीसी सिमेन्ट मूल्यमा होइन गुणस्तरमा विश्वास गर्नुहोस् सस्तो सिमेन्टको प्रयोग गरेर आफ्नो निर्माणलाई कमजोर नबनाउनुहोस् अटल पावर ओपीसी अनि पीपीसी सिमेन्ट जसको विश्वसनीयता छ अमूल्य अटल पावर भरोसा प्रबल निर्माण अटल अब ढुक्क हुनुहोस् धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ न मिस्त्रीको समस्या न सिमेन्ट गिट्टी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या न त चुहिने भत्किने न फिनिसिङकै समस्या दिनभरि लाग्ने काम 2 घण्टामा तमाम गुणस्तरीय ओपीसी सिमेन्ट दोहेको गिट्टी बालुवाबाट रेडिमिक्स कंक्रिट तयार गरी घर पुल बाटो तथा अन्य संरचना तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस् लुम्बिनी आरएमसी रेडिमिक्सबाट कंक्रिट ल्याएर घर ढलान गरे जिन्दगी भरिको लागि ढुक्क भए तपाईँ ढुक्क हुनुहोस् गुणस्तर लुम्बिनी आरएमसी ले दिन्छ लुम्बिनी रेडिमिक्स कंक्रिट प्रणाली तिलोत्तमा 12 मंगलापुर रूपन्देही फोन 071-562-391 मोबाइल 98-570-35966 र 98-026-59956 लुम्बिनी रेडिमिक्स कंक्रिट प्रणाली अब खबर विस्तारमा राष्ट्रपति विद्यादेवी भण्डारीलाई तिमी भनेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवामाथि आक्रोश व्यक्त गर्नुभएको छ कङ्ग्रेस सभापति शेरबहादुर देउवाले आज जारी गर्नुभएको विज्ञप्तिमा राष्ट्रपतिलाई तिमी भनेर सम्बोधन गरिएकोमा ओलीले आक्रोश पोख्नु भएको हो आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सभापति देउवा माथि यस्तो आरोप लगाउनु भएको हो औपचारिक भाषामा मैले आज प्रमुख प्रतिपक्षी दलका नेता नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीको औपचारिक वक्तव्य हेरे राष्ट्रपतिलाई तपाईँसम्म भन्ने सभ्यता नेपाली कङ्ग्रेसमा रहेन सभापतिको तहबाट राष्ट्रपतिको सम्बन्धमा बोलिएको भाषा तिमी उनी यसो गरिन् यस्तो भाषा बोलिएको छ प्रधानमन्त्री ओलीले नेकपा एमालेका नेता माधव कुमार नेपाल बिकेपछि आफ्नै पार्टीको सरकार ढाल्न विपक्षसँग गठबन्धन गरेको आरोप लगाउनु भयो उहाँले अदालतले फैसला गर्नु अघि नै प्रचण्ड माधवले पार्टी फुटाइसकेको टिप्पणी गर्नुभयो माधव नेपाल सहितका विपक्षी गठबन्धनले मध्यरातमा संसद विघटन गरेर निर्वाचनमा जाने कदम प्रतिगमन भएको भन्दै कानूनी र राजनीतिक रूपमा संयुक्त सङ्घर्ष गर्ने निर्णय गरेको छ
संसद भवन नयाँ बानेश्वरमा आज बसेको विपक्षी गठबन्धनको बैठकले संसद विघटन गर्ने कदमलाई प्रतिगमनको संज्ञा दिँदै त्यसलाई कानुनी र राजनीतिक प्रतिपाद गरेर सङ्घर्ष गर्ने निर्णय गरेको हो। विपक्षी दलले 149 सांसदको हस्ताक्षरसहित आइतबार रिट दायर गर्ने निर्णय पनि गरेका छन्। प्रतिनिधि सभा विघटन गरी मुलुकमा राजनीतिक अनिश्चय अन्योल र अराजकता सृजना गर्ने असंवैधानिक अलोकतान्त्रिक र प्रतिगमनकारी कार्यका विरुद्ध एकताबद्ध भई राजनीतिक र कानुनी रूपमा सशक्त किसिमले प्रतिपाद गर्न कटिबद्ध रहेको बैठकपछि जारी संयुक्त वक्तव्यमा उल्लेख छ। कङ्ग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, एमाले वरिष्ठ नेता माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र जनमोर्चाका दुर्गा पौडेलले हस्ताक्षर गरेको वक्तव्यमा संसद विघटन गर्ने कार्यको भत्सना र निन्दा गरिएको कङ्ग्रेस महामन्त्री पूर्ण बहादुर खड्काले जानकारी दिनुभयो। बैठकपछि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले राजनीतिक र कानुनी रूपमा लडाईँ लड्ने बताउनुभयो। उहाँले भोलि 149 सांसदहरू सर्वोच्चमा जाने जानकारी समेत दिनुभयो। फेरि संसद पुनस्थापना भएर लोकतन्त्र सही ट्र्याकमा जाने समेत उहाँको विश्वास थियो। प्रचण्डले विगतमा संसद विघटन निरङ्कुश र प्रतिगमनकारी कदम भनेर सडक र अदालतमा जाँदा पुनस्थापना भएको समेत स्मरण गर्नुभयो। उल्लेख गर्नुभयो। शुक्रबार राति सरकारको सिफारिसमा राष्ट्रपतिले संसद विघटन गरेर निर्वाचनको मिति घोषणा गर्नुभएको थियो। पहाडका बस्तीहरूमा कोरोना भाइरसको संक्रमण फैलिने क्रम बढ्दो छ। स्वास्थ्य परीक्षणको अभावमा पातला बस्तीहरूमा पनि भाइरसले विकराल रूप लिन थालिसकेको छ। कतिसम्म भने कोरोना विरुद्धको दोस्रो डोजको भ्याक्सिन लगाएका मानिसमा समेत भाइरसको संक्रमण देखिएको छ। परीक्षण गरिएका मध्ये 90%सम्ममा संक्रमण देखा परेको हो। रोल्पाको गङ्गादेव गाउँपालिकामा 43 जनाको कोरोना भाइरस परीक्षण गर्दा 42 जनामा भाइरस पोजिटिभ देखियो। ती मध्ये केही त कोरोना विरुद्धको दोस्रो डोज भ्याक्सिन लगाएका पनि थिए। त्यस्तै माडी गाउँपालिकामा 24 जनाको परीक्षण गर्दा 18 जनामा कोरोना संक्रमण पुष्टि भयो। संक्रमण देखिएका मध्ये यहाँ पनि केहीले कोरोनाको दोस्रो डोज भ्याक्सिन लगाएका थिए। परीक्षण चाहिँ कम भएको भएर पनि हाम्रो सङ्ख्या कम देखियो होला, तर एउटै पालिकामा हामी जाँच गर्दाखेरि धेरै पर्सेन्ट 43 जना जाँच गर्दाखेरि 42 जना पोजिटिभ भनेपछि लगभग 99% जस्तो यसो पोजिटिभिटी चाहिँ देखिन्छ। अरू ठाउँमा परीक्षण हुने काम चाहिँ भइराखेको छ। यता रुन्टीगढी गाउँपालिकामा 27 जनाको परीक्षण गर्दा 22 जनामा भाइरस संक्रमण देखियो। यहाँ पनि कोरोना विरुद्धको दोस्रो डोजको भ्याक्सिन लगाएका जनप्रतिनिधि, ब्याङ्कका कर्मचारी र कहीँ कतैबाट नआई गाउँमै बस्दै आएका मानिसमा पनि भाइरसको संक्रमण देखिएको छ। कोरोनाको उच्च बिन्दुमा रहेको ठाउँबाट आएका र भारतबाट आएका मानिस गाउँमा निष्फिक्री रूपमा हिँडुल गर्नाले पनि पहाडका पातला बस्तीहरूमा पनि भाइरसले विकराल रूप लिन थालेको हो। भाइरसको संक्रमण गाउँ गाउँमा पुगेको चिकित्सकहरूको भनाइ छ। कतिजना कोही पनि पोजिटिभ नभएका होइन, त्यस्तो डाइरेक्ट कन्ट्याक्ट ट्रेसिङमा नपरेका बिरामीहरूको पनि अब कोभिडसँग मिल्दोजुल्दो लक्षण देखेर एन्टिजेन टेस्ट गर्दाखेरि पोजिटिभ भएको भेटेका छौँ होइन, भनेपछि समुदाय स्तरमा फैलिसकेका छ। रोल्पाका सबै ठाउँमा कडा खालको रुगाखोकी ज्वरो आएको भेटिएको छ। तर परीक्षणको दायरा बढाउनुको साटो
कन्ट्याक्ट ट्रेसिङमा परेका सीमित व्यक्तिमा मात्रै स्वास्थ्य परीक्षण गरिएको छ। एउटा चाहिँ पीसीआर मेसिन पनि नभएको र पीसीआरको ल्याब पनि यहाँ नभएको र हामीले जुन जति स्वाब सङ्कलन गरेका छौँ त्यो सबै सङ्कलन गरेर छिमेकी जिल्ला खास गरी हामीले यहाँबाट दाङ र अहिले चाहिँ मोस्टली हामी यहाँ चाहिँ भैरवा बुटवल नै पठाउने गरेका छौँ र हामीले जति भ्याएसम्मको चाहिँ परीक्षणको दायरालाई चाहिँ बढाउँदै लगेका छौँ। टोटल आएको सङ्ख्यामा दुईजना हाम्रो चाहिँ अब कोरोना भाइरस दुई डोज लागेका हाम्रो दुईजना वडा सदस्यहरूलाई पनि सङ्क्रमित भएको छ होइन। त्यसैले यो चाहिँ अब खोप लाउनेमा चाहिँ यो सङ्क्रमण हुन्न भन्ने कुरा पनि होइन। कुरा सङ्क्रमण हुन्छ तर चाहिँ त्यो सङ्क्रमण भइसकेको व्यक्ति चाहिँ खोप लगाइसकेपछि उसलाई चाहिँ त्यो साह्रै तपाईँको चाहिँ होइन अब अलिक असर पर्दैन भन्ने कुरा जो हो त्यो चाहिँ सायद होला। उहाँहरू दुवै वडा सदस्यहरू अहिलेसम्म पनि अब सामान्य रूपमा चाहिँ उहाँहरूले चाहिँ अब समय बिताउनु भएको छ। कोरोना भाइरसको पर्याप्त मात्रामा परीक्षण पनि नहुने र स्वयं व्यक्ति पनि सजग नहुने हो भने पहाडका दुर्गम बस्तीहरूमा पनि भयावह स्थिति नआउला भन्न सकिन्न। भाइरस संक्रमित तथा अन्य बिरामीका लागि पनि पहाडका बस्तीहरूमा स्वास्थ्य सेवाको त्यसै पनि सहज पहुँच छैन। त्यसमाथि विवाह व्रतबन्ध जस्ता कार्यमा आवश्यकता भन्दा बढी भिडभाड गरेर हामी आफैले लापरवाही गरिरहेका छौँ। राज्य खबरका लागि रोल्पाबाट पहल जीएमको रिपोर्ट। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आफूले प्रतिनिधि सभामा कायम सदस्य सङ्ख्याको स्पष्ट बहुमतसहित प्रधानमन्त्रीमा दावी प्रस्तुत गरेको बताउनु भएको छ। आज एक प्रेस विज्ञप्ति निकालेर देउवाले राष्ट्रपतिबाट आह्वान भएअनुसार आफूले 149 सांसदका हस्ताक्षर पेश गरे पनि आफूलाई प्रधानमन्त्रीमा नियुक्त नगरेको भन्दै आक्रोश व्यक्त गर्नुभएको छ। नेपालको संविधान बमोजिम राष्ट्रपतिले आफूलाई प्रधानमन्त्रीमा नियुक्त गर्नुपर्नेमा त्यसलाई अस्वीकार गर्दै एकपटक प्रतिनिधि सभाबाट विश्वासको मत लिन असफल भई संसदमा स्पष्ट अल्पमतमा परिसकेका र अर्को पटक बहुमत देखाउन नसक्ने घोषणा गरेका ओलीलाई प्रधानमन्त्रीमा निरन्तरता दिन खोज्नु असंवैधानिक अलोकतान्त्रिक अधिनायकवादी र सर्वसत्तावादी भएको विज्ञप्तिमा भनिएको छ। यस्तै उहाँले वर्तमान सरकार गठनपछि निरन्तर रूपले गैर संवैधानिक र अलोकतान्त्रिक गतिविधि गरिएको र लोकतान्त्रिक मूल्य मान्यताको अवमूल्यन तथा संसदीय पद्धतिको खिल्ली उडाउने काम गरेको समेत विज्ञप्तिमा आरोप लगाउनु भएको छ। नेपाली कङ्ग्रेसले यी सबै कार्यको घोर भत्सना गर्दछ विज्ञप्तिमा भनिएको छ। तपाईँ अहिले राज्य खबर हेर्दै हुनुहुन्छ। पालो भएको छ विश्रामको, विश्रामपछि हामीसँग रहनेछन्। कोरोनाले विकास निर्माणका काम प्रभावित, निषेधाज्ञापछि रोकिएको दाङमा भने विकास आयोजनाका काम सुरु। नाइजेरियामा सेनाको विमान दुर्घटना, विमान दुर्घटनामा परि सेनाका प्रमुख लेफ्टिनेन्ट इब्राहिम सहित 10 मृत्यु। र कोरोनाका कारण रोकिएको पाकिस्तान सुपर लिगका बाँकी खेलहरू दुबईमा हुने पाकिस्तान क्रिकेट बोर्डको प्रस्तावमा सरकारको अनुमति। खोक्न फेरि सुरु भयो है? चुरोड छोड्नु भनेको मान्नुहुन्न? खासै खोकी छैन। थाहा छ, चुरोड खैनी जस्ता सुर्तीजन्य पदार्थ सेवन गर्नेहरूलाई कोरोना संक्रमण भएमा गम्भीर लक्षण देखिने र जटिलता समेत हुन्छ। थाहा छ, तिमीले पनि अनेक कुरा थाहा पाउँछौ। हो त, सुर्तीजन्य पदार्थले फोक्सोमा पहिले नै क्षति पुगिसकेको हुन्छ अनि कोरोना संक्रमण भयो भने झन क्षति पुर्याउँछ। अनि अरू? फेरि चुरोड सुर्ती हुक्का खाँदा हातका औँलाले ओठ मुख र नाकमा छुने, अझ एक अर्का बीच साटासाट गरी खानेहरूमा त कोरोना सर्ने जोखिम झन बढी हुन्छ। नयाँ तर निकै महत्त्वपूर्ण कुरा भन्यौ तिमीले। अबदेखि म कुनै पनि किसिमको सुर्तीजन्य पदार्थ खाँदै खान्न। सुर्तीजन्य पदार्थको सेवन गर्नेहरूमा COVID-19 संक्रमणको गम्भीर लक्षण देखि जटिलता समेत हुन्छ। त्यसैले सुर्तीजन्य पदार्थ कहिल्यै सेवन नगरौं। COVID-19 बचौ र बचाऊ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी खबर। गएको 24 8,800 भन्दा धेरैले कोरोना भाइरसलाई जितेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार गएको 24 घण्टामा 8,848 कोरोना संक्रमण मुक्त भएका हुन्।
अहिले निको हुने दर 75.8% रहेको छ। कोरोना भाइरसको संक्रमण कम नभए पनि निको हुने दर बिस्तारै बढ्न थालेको छ। यस्तै गएको 24 घण्टामा 8,980 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 19,357 जनाको पिसिआर विधि मार्फत परीक्षण गर्दा 8,591 जनामा संक्रमण पुष्टि भएको हो भने 748 जनाको एन्टिजेन मार्फत परीक्षण गर्दा 389 जनामा संक्रमण पाइएको छ। यस्तै 24 घण्टामा कोरोनाका कारण 129 जनाले ज्यान गुमाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यता कोरोना संक्रमणको दोस्रो लहरमा देशकै हट स्पट बनेका रूपन्देही र बाँके दुवै जिल्लामा संक्रमणको दर बिस्तारै घट्न थालेको छ। दुवै जिल्लामा हरेक दिन नयाँ संक्रमित थपिने क्रम घट्दै गएको छ भने रूपन्देहीमा मृत्युदर पनि घट्न थालेको छ। बाँकेमा संक्रमित थपिने क्रम घटे पनि मृत्युदर भने घटेको छैन। दुवै जिल्लाको पछिल्लो 24 घण्टाको विवरणमा रूपन्देहीमा 640 नमुना परीक्षण गर्दा 167 जनामा मात्र संक्रमण पुष्टि भएको छ भने बाँकेमा 432 कुल संक्रमित मध्ये 22% मात्र बाँकेका संक्रमित थपिएका छन्। 24 घण्टाकै अवधिमा बाँकेमा 203 जनाको डिस्चार्ज भएको छ भने रूपन्देहीमा 530 जना कोरोना संक्रमण मुक्त भएर घर फर्किएका छन्। दाङमा अलपत्र परेका विकास निर्माणका कामहरू सुरु भएको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण रोकथाम र नियन्त्रणका लागि सरकारले घोषणा गरेको लकडाउनका कारण जिल्लामा विगत 1 महिनादेखि विकास निर्माणका कामहरू रोकिएका थिए। तर ती रोकिएका कामहरू अहिले पुनः सुरु भएका छन्। जिल्ला प्रशासन कार्यालय दाङले गत वैशाख 17 गतेदेखि घोषणा गरेको लकडाउन कायम रहेकै अवस्थामा विकास निर्माणको काम सुरु भएको हो। केही दिन अघि जिल्ला प्रशासन कार्यालयमा बसेको सर्वपक्षीय बैठकले गौरव र अन्य विकास योजनाको काम सुरु गर्ने निर्णयसँगै रोकिएको विकास निर्माणको काम सुरु भएका छन्। राष्ट्रिय गौरवका आयोजनासँगै सडक सिँचाइ लगायतका अत्यावश्यक विकास निर्माणका कामहरू सुरु गर्ने सर्वदलीय निर्णय अनुसार जिल्लामा विकास निर्माणको काम अघि बढाइएको जिल्ला प्रशासन कार्यालय दाङले बताएको छ। दाङमा पर्ने मदन भण्डारी लोकमार्ग, घोराई तुलसीपुर सडक खण्डको विस्तार, अमिलिया तुलसीपुर सडक खण्डसँगै अन्य विकास निर्माणको कामलाई अघि बढाइने र कोरोनाबाट बच्न सुरक्षा व्यवस्था गरेर मात्र काममा खटाउने पूर्वाधार विकास कार्यालय घोराईले बताएको छ। कोरोनाको त्रासका कारण रोकिएका विकास निर्माणका आयोजनाहरू सुरु गर्न निर्माण कम्पनीहरूलाई खबर गरेको समेत कार्यालयको भनाइ छ। स्थगित भएको निर्माण कार्यलाई सुधार गर्नको लागि माथि मन्त्रालयबाट पनि अब हामीलाई निर्णय समर आएको छ होइन, त्यो अनुसार चाहिँ हामीले सम्बन्धित निर्माण व्यवसायले चाहिँ सुधार गर्नको लागि चाहिँ जानकारी गराएर उहाँबाट त्यो उच्च स्तरीय समितिको निर्णय चाहिँ पूर्ण पालना हुने गरी कति म्यान पावर लगाउने, कति मेटेरियल, कति गाडी घोडा लगाउने भन्ने छ। उहाँहरूकोबाट निवेदन लिने, निवेदनलाई चाहिँ हामीले चाहिँ हामीले अनुमति लिन मिलेन, जिल्ला प्रशासन कार्यालयलाई चाहिँ सिफारिस गरेर हामीले पठाइरहेछौँ अनुमतिको लागि। अनुमति पाएको एक दुईजना निर्माण कार्यहरू सुचारू भए अरू निर्माण सुचारू हुने क्रममा रहेको छ। तुलसीपुर अमेलिया सडक खण्ड देउखुरीमा पूर्व पश्चिम राजमार्ग अन्तर्गत लमैदेखि शिवखोलासम्म सडकको मर्मतको काम दङ्गीशरणको बैबाङ र घोराईको सेवार खोलामा पक्की पुल निर्माणको काम सुरु भइसकेको भए पनि वर्षातका कारण केही काम स्थगित भएको र आवश्यक सुरक्षा व्यवस्था गर्न जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरिरहेको सडक डिभिजन कार्यालय दाङले बताएको छ। बाँकी अन्य विकास निर्माणका आयोजनाहरूको जिल्ला प्रशासन कार्यालयबाट अनुमतिका लागि प्रक्रियामा रहेको समेत डिभिजन कार्यालयको भनाइ छ। निर्माणको काममा गएका मजदुरहरूलाई कोरोना भाइरसबाट बच्नका लागि मास्क पन्जासँगै सेनिटाइजर प्रयोग गर्दै सम्बन्धित ठाउँमै बस्ने गरी काममा लगाइएको छ। काममा खटिने कामदारहरू सम्बन्धित ठाउँमै बस्ने, उनीहरूको नियमित स्वास्थ्य परीक्षण समेत गरिने, बाहिरका कामदारलाई प्रयोग नगर्ने प्रमुख डिभिजन कार्यालयले बताएको छ। सडक डिभिजन दाङ अन्तर्गत यो कोरोना भाइरसको प्रकोप पश्चात रोकिएका, लकडाउन पश्चात रोकिएका योजनाहरूमा हाल केही खकुलो काम गर्ने भन्ने किसिमको चाहिँ कुरा चाहिँ हाम्रो विभाग अन्तर्गत चाहिँ यहाँ हाम्रो आएको छ। त्यसमा पनि हामीले वर्गीकरण गरेका छौँ जुन सडक र पुलका कामहरू चाहिँ यो बर्सात अगाडि क्षति हुने पुलहरू र सडकहरू चाहिँ तुरुन्त त्यसलाई चाहिँ यो उसमा चाहिँ बनाउने, त्योभन्दा अरू चाहिँ प्रायोरिटाइज गर्ने, अरू प्रायोरिटीमा नपरेका सडकहरूलाई चाहिँ तिनलाई अलिक पछि नै गर्ने भन्ने कुरा पनि भएको छ। तर अहिले आएर
यो जुन हाम्रा दक्ष कामदारहरू चाहिँ बाहिरबाट पनि ल्याउनु पर्ने भएकोले ती काममा चाहिँ थोरै हामीलाई अलि अप्ठ्यारो परेको छ। अहिले लोकल स्थानीय कामदारहरूबाट चाहिँ काम गर्ने, सोसियल डिस्टेन्स मेन्टेन गर्ने, यो मिनिमम मास्क सेनिटाइजरहरू र साबुन पानीहरू साइडमा युज गर्ने र सोसियल डिस्टेन्स कायम गर्ने, त्यसको लागि म आफै पनि साइडमा चाहिँ फिल्डमा निरीक्षण गरिरहेको छु र श्री सरको अनुसार स्थानीय चाहिँ लेबरहरू बाहिरबाट नल्याइकन उहाँहरूलाई छुट्टै क्याम्पमा राखेर बाहिर अरू पब्लिकहरूसँग चाहिँ सम्पर्कमा नराखिकन उहाँलाई छुट्टै राखेर काम गर्ने निर्देशन पनि दिनुभएको छ। हामीले त्यही निर्देशनलाई हामीले पालना गरेर काम गरिरहेका छौँ। पूर्वाधार कार्यालय अन्तर्गत 77 बढी आयोजना निर्माणका क्रममा अलपत्र छन्। चालु आर्थिक वर्ष सकिन अब झन्डै 1.5 महिना मात्रै बाँकी छ, तर जिल्लामा अधिकांश विकास निर्माणका योजना अलपत्र छन्। स्थानीय तहले सञ्चालन गर्ने अधिकांश विकासे काम पनि अपुरा नै छन्, तर केही स्थानीय तहले भने 50% पनि विकास निर्माणको काम गरेको देखिँदैन। 5 वर्ष कार्यकालमा स्थानीय तहले जनताको सपना कति पुरा गर्छन् त्यो भने हेर्न बाँकी नै छ। राज्य खबरका लागि दीपक ओली, घोराई, दाङ। नेकपा माओवादी केन्द्रले संसद विघटनको राजनीतिक र कानुनी रूपमा प्रतिवाद गर्ने निर्णय गरेको छ, तर कोरोना महामारीलाई अनदेखा गरेर कुनै पनि कार्यक्रम नगर्ने माओवादी नेता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। संसद विघटन र मध्यावधि निर्वाचन घोषणाबारे समान धारणा बनाउन आज बिहान नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, एमाले, माधव कुमार नेपाल समूह र राष्ट्रिय जनमोर्चाको बैठक बसेको भन्दै संसद विघटनलाई असंवैधानिक भन्दै राजनैतिक तथा कानुनी रूपमा प्रतिवाद गर्ने निर्णय गरेको थियो। लगतै पार्टी कार्यालय पेरिस डाँडामा बसेको माओवादी स्थायी कमिटिको बैठकले पनि संसद विघटनलाई असंवैधानिक, निरङ्कुश र प्रतिगामी कदम भनेको छ। माओवादी केन्द्रका नेता श्रेष्ठले कोरोना महामारीको भयावह सङ्कटबाट गुज्रिरहेकाले अब कुनै पनि कार्यक्रम गर्दा कोरोना महामारीलाई मध्यनजर गरेर मात्रै गरिने जानकारी दिनुभयो। हाम्रो पार्टीले यो कोभिड महामारीसँग जुझ्न सबै राजनीतिक पार्टीहरू र सिङ्गो नेपाली समाजलाई एकताबद्ध गराउनु पर्ने बेलामा सरकारले जुन प्रकारको प्रतिस्पर्धा विघटन गरेर असंवैधानिक र प्रतिगामी कदम चाल्यो त्यसले सङ्कटलाई झन् थपेको छ, चर्काउने काम गरेको छ। त्यस स्थितिमा यो महामारीको सङ्कटसँग जुझ्न र यसलाई पार लगाउन पनि प्रतिगमन र यसका नायकहरूको प्रवृत्तिलाई परास्त गर्नु आवश्यक छ भन्ने निष्कर्ष निकालेको छ र हाम्रो पार्टीले कोभिडकै सन्दर्भमा पनि पार्टीको केन्द्रदेखि वडासम्मका सबै तहहरूमा कोभिड सेवा इकाइ गठन गरेर कोभिडबाट जनताको रक्षाका निम्ति स्वयंसेवक परिचालन गर्ने निर्णय पनि गरेको छ। तपाईँ अहिले राज्य खबर हेर्दै हुनुहुन्छ। एकैछिन विश्राम। तिमीले फेरि चुर खान थालेको? कुर्दा कुर्दै एउटा मात्रै? जति भने नि मान्दैनौ, जान्न म कतै नि। एकछिन कुर्दा पनि? सरी बाबा सरी, गल्ती भयो, तिम्रो कसम अबदेखि खान्न। बरु जाउँ कतै लन्च खाना। चुरोट, हुक्का, खैनी जस्ता सुर्तीजन्य पदार्थ पूर्ण रूपमा निषेध भएको रेस्टुरेन्टमा मात्रै जान्छु म। मलाई पनि थाहा छ, चुरोट, खैनी जस्तो सुर्तीजन्य पदार्थले मलाई, तिमीलाई र भविष्यमा हामीबाट जन्मने बच्चालाई समेत असर गर्न सक्छ। धुम्रपान तथा सुर्तीजन्य पदार्थको सेवन कहिल्यै नगरौ। आफ्नो स्वास्थ्यप्रति आफै सजग र जिम्मेवार बनौ। राज्य खबरमा विश्रामपछि पुनः स्वागत छ। बाँकी खबर अघि हेडलाइन पुनः एकपटक। मध्यरातमा संसद विघटन गरेर निर्वाचनमा जाने कदम प्रतिगमन भएको विपक्षी दलहरूको ठहर। कानुनी र राजनीतिक प्रतिवाद गरेर सङ्घर्ष गर्ने निर्णय। पहाडका बस्तीहरूमा कोरोना भाइरसको सङ्क्रमण फैलिँदै स्वास्थ्य परीक्षण नहुँदा जोखिम बढ्यो। रोल्पामा दोस्रो डोज भ्याक्सिन लगाएका मानिसमा समेत कोरोना सङ्क्रमण देखियो।
पछिल्लो 24 घण्टामा 8,800 भन्दा धेरैले कोरोना जिते। कोरोनाको हट स्पट बाँकी र रूपन्देहीमा पनि संक्रमणको दर घट्यो, मृत्यु दर भने अझै उस्तै। नाइजेरियामा सेनाको विमान दुर्घटनामा परि सेनाका प्रमुख लेफ्टिनेन्ट इब्राहिम सहित 10 जनाको मृत्यु। र कोरोनाका कारण रोकिएको पाकिस्तान सुपर लिगका बाँकी खेलहरू दुबईमा हुने, पाकिस्तान क्रिकेट बोर्डको प्रस्तावमा सरकारको अनुमति। अब बाँकी खबर। मानवाधिकार तथा शान्ति समाजले प्रतिनिधि सभाका बहुमत सदस्यहरूको हस्ताक्षरसहित प्रधानमन्त्रीमा दावी गरेका शेरबहादुर देउवाको दावीलाई खारेज गरी प्रधानमन्त्रीमा नियुक्त नगर्ने राष्ट्रपतिको निर्णय विवादास्पद भएको जनाएको छ। राष्ट्रपतिको उक्त निर्णयका कारण प्रतिनिधि सभा विघटन गरिनु दुर्भाग्यपूर्ण रहेको समेत ठहर समाजले गरेको छ। समाजका केन्द्रीय सभापति गोविन्द खनालले आज प्रेस विज्ञप्ति जारी गर्दै राष्ट्रपतिको आह्वान अनुसार प्रतिनिधि सभा सदस्य शेरबहादुर देउवाले 149 सांसदको हस्ताक्षरसहित प्रधानमन्त्रीमा नियुक्तिका लागि गरेको दावीलाई खारेज गर्ने राष्ट्रपतिको निर्णय विवादास्पद रहेको ठहर गर्नुभएको हो। सो निर्णय समेतका कारण प्रतिनिधि सभा विघटन हुनु दुखद एवं दुर्भाग्यपूर्ण भन्दै यो सम्पूर्ण प्रक्रिया नियोजित षड्यन्त्र अन्तर्गत मञ्चन भएको र यसको कारक प्रधानमन्त्री र राष्ट्रपति रहेको सभापति खनालले विज्ञप्तिमा उल्लेख गर्नुभएको छ। समाजले प्रमुख राजनैतिक दलहरूभित्रको विचलन र द्वैत चरित्रले पनि यसका लागि सहयोगी भूमिका निर्वाह गरेको औल्याएको छ। केही दिन अघि जारी भएको COVID-19 सङ्कट व्यवस्थापन अध्यादेश 2078 निहित कतिपय दण्डात्मक आपत्तिजनक प्रावधानहरू कोभिड नियन्त्रण भन्दा पनि दमन निषेधको नियतले प्रेरित देखिएको भन्दै समाजले निन्दा गरेको छ। अध्यादेशका प्रावधानहरू प्रतिगामी, स्वेच्छाचारी, दमनमुखी र आधारभूत स्वतन्त्रताको विरुद्धमा भएको हुन सक्ने देखिएको हुँदा मानवाधिकार तथा शान्ति समाज यस्ता प्रावधानको विरोध एवं निन्दा गर्दछ विज्ञप्तिमा भनिएको छ। नाइजेरियामा आज भएको विमान दुर्घटनामा 10 जनाको ज्यान गएको छ। विमान दुर्घटनामा परि सेनाका प्रमुख लेफ्टिनेन्ट इब्राहिम आतिहरूको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। उत्तर पश्चिम राज्य कडुनामा भएको विमान दुर्घटनामा सेनाका प्रमुख लेफ्टिनेन्ट र चालक दलका सदस्यसहित 10 जनाको मृत्यु भएको हो। मौसममा आएको खराबीका कारण विमान दुर्घटनामा परेको नाइजेरियाली सेनाले जनाएको छ। नाइजेरियाका राष्ट्रपति मोहम्मद बुहारीले विमान दुर्घटनाको घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ। अब खेल खबर। कोरोना महामारीका कारण रोकिएको पाकिस्तान सुपर लिग PSL T20 क्रिकेटको बाँकी खेलहरू UAE आयोजना हुने पक्का भएको छ। पाकिस्तान क्रिकेट बोर्ड PCBले UAE आबुधाबी सरकारलाई बाँकी प्रतियोगिता सञ्चालन गर्नका लागि प्रस्ताव गरेसँगै आबुधाबी सरकारले PSL गर्न अनुमति दिएको हो। UAE अनुमतिसँगै प्रतियोगिताको बाँकी खेलहरू आबुधाबीमा हुनेछ, तर बाँकी खेलको मिति भने अझै तय भएको छैन। यसअघि कोरोनाका कारण रोकिएको प्रतियोगिताको बाँकी खेलहरू जुन 2 हुने तालिका रहेको थियो। PSLमा अब 20 खेल बाँकी रहेका छन्। राज्य खबरको अन्त्यमा आइपुग्यौँ। जाँदा जाँदै हेडलाइनहरू। मध्यरातमा संसद विघटन गरेर निर्वाचनमा जाने कदम प्रतिगमन भएको विपक्षी दलहरूको ठहर। कानुनी र राजनीतिक प्रतिवाद गरेर सङ्घर्ष गर्ने निर्णय। पहाडका बस्तीहरूमा कोरोना भाइरसको सङ्क्रमण फैलिँदै स्वास्थ्य परीक्षण नहुँदा जोखिम बढ्यो। रोल्पामा दोस्रो डोजको भ्याक्सिन लगाएका मानिसमा समेत कोरोना देखियो। पछिल्लो 24 घण्टामा 8,800 भन्दा धेरैले कोरोना जिते। कोरोनाको हट स्पट बाँके र रूपन्देहीमा पनि संक्रमणको दर घट्यो, मृत्यु दर भने अझै उस्तै। नाइजेरियामा सेनाको विमान दुर्घटनामा परि सेनाका प्रमुख लेफ्टिनेन्ट इब्राहिम सहित 10 जनाको मृत्यु। र कोरोनाका कारण रोकिएको पाकिस्तान सुपर लिगका बाँकी खेलहरू दुबईमा हुने, पाकिस्तान क्रिकेट बोर्डको प्रस्तावमा सरकारको अनुमति। हवस् त, राज्य खबर अहिलेलाई यहीँ सकिन्छ।
अर्को खबर बुलेटिनमा उपस्थित हुनेछौँ। सूचना समाचार र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला राज्य टेलिभिजन। नमस्कार।